विगत बिर्साउने स्यालको कथा। भक्त घिमिरे। विगत बितिसक्यो, बिर्सिनुपर्छ। भविष्य आएको छैन, त्यसको कल्पना गरेर पिरोलिनु बेकार छ। जे छ वर्तमानमा छ। मोजले जिउने वर्तमानमै हो। धेरैजना भेला भएको ठाउँमा एकजना सामान्यभन्दा अलि उच्च स्थानमा बसेर आफूलाई विद्वान साबित गराउने उक्ति रहेछ यो। हो, आज हामी यस्तै एउटा विगत बिर्साउने कथाभित्र पसिरहेका छौँ। मरेका स्यालहरूलाई विगत बिर्साएर बहिराउने ओखती बोकेर हिँडेका एकजना जिम्बुवालका प्रसङ्ग पनि सँगसँगै जोडेर लानेछौँ। धेरै मान्छेहरू भन्दछन् कसैलाई कसैमाथि हिंसा गर्यो अथवा हिंसात्मक वर्ताव दर्शायो भने त्यो बल प्रयोगद्वारा मात्र सम्भव हुन्छ। सामान्यतः अधिकांश मानिसहरूको बुझाइ यस्तै छ। तर बेलायती विद्वान एलन मेकफर्लेन यो संसार कसरी चल्छ भन्ने पुस्तकमा आफ्नी छोरी लिलीलाई पत्रात्मक सम्बोधन गर्दै लेख्छन्, एउटा मान्छेले अर्को मान्छेप्रति बल प्रयोगद्वारा मात्र हिंसा गर्छ भन्ने छैन। शब्द, वचन र नजरद्वारा पनि हिंसा हुन्छ। हिउँदमा हिउँ छल्ने हिमालबाट तराईतिर झरेको जिम्बुवाल झैँ मरेका स्याल बहिराउने ओखती बोकेर एउटा मान्छे किन विगत बिर्साउने कुरा गरिरहेका छन्? उनको कुरा वचन हिंसा हो कि होइन? उनी योग सिकाउने गुरु हुन् रे। योग शिक्षा भनेको त तनावबाट मुक्ति दिलाएर मनोबल वृद्धि गर्ने मनोवैज्ञानिक विधि हो। घरिएर विचार गर्नुहोस् त, समाजको नयाँ पुस्ता यसै पनि अघिल्लो पुस्ता भनेको जडाउरी हो, यिनीहरूको कुरा सुन्नै हुँदैन भन्ने सोचमा हिँड्न थालेका छन्। अघिल्लो पुस्ताका कुरा सबै सडे गलेका हुन्छन् भन्ने भ्रममा आफ्नै आमा बाको कुरा सुन्न छोडेर विभिन्न दुर्व्यसनतिर फसिरहेका छन्। पुराना मान्छेको पुराना कुरा काम लाग्दैनन् भन्ने अजङ्गको भ्रम उनीहरूको दिमागमा हुर्किरहेको छ। अनि यो कक्षाको नाममा बालबालिका युवा वयस्कहरूको जमात राखेर गुरु भनिएका मान्छेले पुराना कुरा सम्झिनेहरू मरेका स्याल भनिदिनाले घर घरमा सिँगै समुदायमा तनाव बढ्यो कि घट्यो? एक वा दुई व्यक्ति मात्र होइन, सिँगै समुदायमा तनाव बढाउनु पनि हिंसाकै एउटा रूप हो। तनावबाट मुक्ति दिने बहानामा एउटा समुदायका विरुद्ध यसरी अझ तनाव थपिदिने ती कथित वैदलाई उनले गरेको शाब्दिक हिंसाप्रति उत्तरदायी बनाउनु पर्छ कि पर्दैन? कथाअनुसार शान्ति, आनन्द र आत्मस्वरूपको साक्षात्कार गर्नका लागि विगत बिर्सिनुपर्ने रे। समय संरचना र यसका लेखाजोखा नगरी हल्का टिप्पणी गर्नेहरूले मात्र बोल्छन् यस्ता कुरा। वास्तवमा समय चेतना र जीवन जगतबारे गहिरो अध्ययन गरेका मानिसहरू विगत भनेको सबै बिर्सन लायक समय हो भनेर हतारमा टिप्पणी गर्दैनन्। मान्छेले अनुभूत गर्ने खास समय भनेको विगत मात्र हो, किनभने भविष्य आएको छैन। आगत भनेर परिकल्पना गरिएको भविष्य कहिले आइपुग्दैन। हामी विगतलाई नै जीवनको जग बनाई त्यसैमा टेकेर उभिएका छौँ। विगतमा लिएका सारा अनुभवहरूलाई उपयोग गरेर नै तपाईँ अहिले तपाईँ हुनुहुन्छ, म छु। वर्तमान भन्ने समयको बिन्दु त छँदै छैन। तपाईँ भन्नुहोस् त, कहाँनिर छ वर्तमान? कहाँदेखि कहाँसम्म समयलाई तपाईँ च्याप्प समातेर स्थिर राखी यति चाहिँ पक्का वर्तमान हो भन्न सक्नुहुन्छ? चिनिया दवाल अथवा बर्लिनको पर्खाल चाहिँ कुनै सिमाना छ? अथवा समयका कुनै ढिस्को ठडियाएर सिमाना लगाउन मिल्छ जसले समयको गतिलाई स्थिर राखेर काल विभाजन गरोस्? त्यस्तो कुरा सम्भव छैन। त्यसो भए तपाईँ कुन समयलाई विगत र कुनलाई वर्तमान भन्न सक्नुहुन्छ? भविष्य त आउने परिकल्पनाको कुरो हो, माथि नै भनियो, तसर्थ यहाँ त्यसबारे कुरा नगरौँ। मैले यो लेख लेखिरहँदा, तपाईँहरूले पढिरहँदा कति कति वेद, लव, विपल र निमेषहरू, कति क्षण, काष्ठा र दण्डहरू, लघु, नाडी र मुहुर्तहरू, घडी, प्रहर र यामहरू चिप्लिएर विगत भइसके। परमाणु, अणुको कुरै नगरौँ। तपाईँलाई थाहा छ, वर्तमान भन्ने एउटा शब्दको उच्चारण गरिसक्दा नै कति निमेषहरू बितिसके। पूर्वीय दर्शन चेतना अनुसार समयको गणना परमाणुबाट सुरु हुन्छ। अमूर्त समय होस् वा मूर्त वस्तु, सबै कुराको लघुतम मानक सूक्ष्माति सूक्ष्म परमाणुबाट सुरु भई ब्रह्ममा पुगेर टुङ्गिने विश्वास गरिन्छ। ब्रह्मबाट पुनः परमाणु सुरु भइहाल्छ। यो कालचक्र आफै घुमिरहन्छ भने यसैभित्र सारा ब्रह्माण्ड पनि घुमिरहेको छ। दर्शनशास्त्रले भन्छ, नवमण्डलमा सूर्य, पृथ्वी र सारा ग्रहहरू, सारा जगत चराचर चक्राकारमा घुमिरहेका छन्। समयलाई परमाणु, अणु, त्रश्रेणु, त्रुटि, प्राण, वेद, लव, निमेष, विपल, क्षण, काष्ठा, दण्ड, लघु, नाडी, मुहूर्त, घटी, प्रहर, याम, अहोरात्र, पक्ष, मास, ऋतु, अयन, वर्ष, सर्वत्सर, अब्द, दशाब्द, शताब्द, दिव्य वर्ष, युग, महायुग, मनवन्तर, कल्प हुँदै ब्रह्ममा पुगेपछि प्रलयको परिकल्पना गरिएको छ। समयलाई काल वा महाकाल भन्नुको तात्पर्य पनि यही हो। ल ठिक छ, जिन्दगी जिउने सिलसिलामा योजना व्यवस्थापनका लागि समयलाई खण्ड खण्ड गरी विगत, वर्तमान र भविष्यको नाममा वर्गीकृत गरियो। तर त्यो त कार्य सम्पादनका लागि बाँडिएको योजना मात्र हो। समयलाई समातेर स्थिर राखिएको होइन। मानिसले बुझेको समय विगत हो, बुझ्न बाँकी आगत हो। यदि तपाईँले आफ्नो विगतलाई जीवनको पाठकका रूपमा लिनुभयो भने त्यसले तपाईँलाई होसियार, परिपक्व, जिम्मेवार बनाउँछ। त्यसर्थमा विगतलाई केही व्यथाको पोलिन्दाको रूपमा मात्र बुझाउने र त्यसलाई बिर्साउने कुरा गर्नु भनेको
प्रकृति र जीवन मर्मप्रतिको घोर अज्ञानता हो। कवि विलियम शेक्सपियरको एउटा उक्ति छ, विगत भनेको प्रास्तावना हो, प्रास्तावना भनेको परिचय हो, सुरुवात अथवा आधार हो। अनि विगत बिर्साउन बल गर्नेहरूले कसैको सामाजिक धरातल खुस्काउन परिचयको वास्तविक आधारबाट अलग थलग गराउन खोजेका हुन् कि होइनन्, इतिहासबाट उखेल्न खोजेका हुन् कि होइनन्, यसबारे चिन्तन गर्नु हरेक विद्वानको दायित्व हो। मैले विद्वान शब्दको प्रयोग गरेपछि को हुन् विद्वान पनि थोरै जनाउनु पर्यो। सामान्यतया मान्छेहरू विद्वान र बुद्धिजीवीलाई एकै ठाउँमा मिसाएर सम्बोधन गरिरहेका हुन्छन् अथवा एकको ठाउँमा अर्कोलाई औँल्याइरहेका हुन्छन्। यहाँनिर सबै पाठकहरू विद्वान र बुद्धिजीवी बीचको भिन्नताबारे प्रश्न हुनु जरुरी छ। विद्वान र बुद्धिजीवी धेरै भिन्न हैसियत हुन्। बुद्धिले जीविकोपार्जन गर्नेलाई बुद्धिजीवी भनिन्छ भने न्यायपूर्ण विवेक सम्पादन गर्नेलाई विद्वान भनिन्छ। विद्वानमा सम्भाव हुन्छ भने बुद्धिजीवीमा आफ्नो दुनो सोझ्याउने दाउ हुन्छ। विद्वानका विपरीत दाउ हेरी हेरी च्याखे थापेर आफ्नो स्वार्थ टिकाउने ल्याकत बुद्धिजीवीमा निहित हुन्छ। यसर्थमा स्याल पनि बुद्धिजीवी हो, किनभने स्याल चतुर हुन्छ। तर चतुर जति सबै विद्वान हुन कहाँ सम्भव छ र? यसै कारण विद्वान र बुद्धिजीवी एकै होइनन्। धूर्त स्याललाई हामी विद्वानका रूपमा स्वीकार गर्न कहाँ सक्छौँ र? यस्तो आशा गर्नु नै बालुवा पेलेर तेल निकाल्न खोज्नु हो। अब फेरि समय सन्दर्भकै कुरा गरौँ। माथिदेखि हामी समयका बारेमा कुरा गर्दै विगत बिर्सन आवश्यक छ छैन, सम्भव छ कि छैन, उचित छ कि छैन भन्ने जस्ता सार्वजनिक सरोकारमा छलफल गर्दै आइरहेका छौँ। समय वर्गीकरणको सवालमा मूर्त स्थूल र अमूर्त ब्रह्मचेतन बीच पार्थक्य कुरा गर्नु सर्वसाधारण पाठकहरूका लागि धेरै भारी हुन सक्छ। म यहाँनिर सबैले बुझ्ने गरी सजिलो उदाहरण पस्किन चाहन्छु। विगत बिर्सिने लहरमा मैले आफैलाई जन्माउने आमाले गर्भधारण गरेको कुरा पनि बिर्सिनु? विगत बिर्सनलाई मैले मेरी आमालाई, म स्वयंलाई बिर्सन सम्भव छ? यदि त्यसो हो भने गीतामा श्रीकृष्णले अर्जुनलाई नायक निरूपणका खातिर व्यक्तिको कर्तव्य र उत्तरदायित्वबारे कुरुक्षेत्रको मैदानमा उभ्याएर दिएको उपदेश के औचित्य? जननी जन्मभूमिष्य स्वर्गदपि गरिएसी जस्ता श्लोकको आदर्शको के अर्थ? विषयान्तर भएर धेरै टाढा नजाउँ। अब कुरोको चुरो फुकाउनै पर्यो। मैले माथिबाट यति लामो भूमिका बाँधेर गर्न खोजिरहेको कुरो के हो भने स्यालका लासहरूको अघि गरिएको एउटा भाषण। अझ विस्तारमा व्याख्या गरौँ। अगस्त महिनाको दोस्रो साता अमेरिकाको पेन्सिल्भेनिया राज्य अन्तर्गत पिट्सबर्ग महानगरमा बस्ने 2 जना हैतेसीहरूले मलाई भेट्ने समय मागे। मैले समय दिएँ। उनीहरू आए, हाम्रो भेट भयो। कुराकानीको क्रममा मलाई थाहा भएको विषय के रहेछ भने यहाँ आयोजित एउटा सार्वजनिक कार्यक्रममा बोल्ने एक वक्ताले विशेष रूपमा भुटानबाट लखेटिएका मान्छेहरूलाई इङ्गित गर्दै पुराना कुरा सम्झिनेहरू मरेका स्याल सरह दाबी गरेछन्। यस्तो हेयभाव दर्शाउने वाक्य ती वक्तालाई किन आवश्यक पर्यो होला? उनलाई मान्छेहरूको एउटा सिङ्गो जमात समुदायको तुलना स्यालको सिनोसित गर्नुपर्ने त्यस्तो के चाहिँ खड्गो परेछ भन्ने जस्ता कुरामा म पनि एकै क्षण अल्मलिएँ। आखिर उनका लागि मरेकै स्याल रहेछ यो समुदाय। उनी स्यालका लासहरू बिउजाउने किन प्रयत्न गरिरहेका छन्? पहाड जत्रै प्रश्न खडा भयो। कहिले हो त्यस्तो भएको? मैले निकै बेरमा मौनता तोडेर जिज्ञासा राखेँ। उनीहरू दुवै एक स्वरमा बोले, 2 साता कटिसक्यो। उनको भनाइमा पुराना कुरा भनेको विगत हो। सन्दर्भको कथाअनुसार उनले यसरी एउटा समुदायलाई औँल्याएर त्यो आक्षेप थोपरेको पनि विगत भइसक्यो। उनीसित राय माग्ने हो भने सायद अब यो पनि बिर्सिनुपर्छ। तर यो बिर्सने कुरो होइन। हामी बिर्सदैनौँ, चाहेर पनि बिर्सन सक्दैनौँ। आंशिक आक्रोशको रागमा उनीहरू बोलिरहेका थिए। केही मत्थर गराउने मनसाय जाग्यो र मैले भने, होइन, शिकार खोज्न दगुरिरहेका जिउँदो स्यालले सुतेका स्यालहरूलाई मरेका सम्झेछ। कुरो धेरै ठुलो लागेन मलाई। मेरो कुरो सकिँदा नसकिँदा उनीहरू केही हताश, केही रुष्ट, केही आक्रोशित देखिए र मसितै गुनासो गर्न थाले। होइन, तपाईँ 30 वर्षदेखि समाज भनेर हिँडेको देखेका छौँ। समाजप्रति यस्तो दुर्ग्रहपूर्ण आक्षेप आउँदा के गर्न सकिएला भनेर सुझाव लिन पो आएका थियौँ। तपाईँलाई ठुलो कुरो लागेन, उनले हामीलाई मरेको स्यालसित तुलना गर्नु उचित हो भन्ने लाग्छ भने ठिकै छ। हामी अरूतिरै सोचौँला, सुझाव पनि अरूतिरैबाट लिउँला। यसरी उनीहरूको रोष मिश्रित कटाक्ष सुरु भएपछि अब मैले गम्भीर हुनुपर्ने बेला भयो। हुन पनि हो। एक दिन अतिथिका रूपमा आएका पाहुना वक्ताले बोलेको सबै पत्याउनै पर्ने र आफ्नै समाजका उत्तरदायी समाजसेवीहरूको आपत्ति नपत्याउनु पर्ने मेरा लागि कुनै कारण थिएन। मैले विस्तारमा सबै कुरा बताउन अनुरोध गरेँ। उनीहरू घटनाको तथ्य विवरण पेश गर्दै गए। विवरण अनुसार ती वक्ता नेपालमा पञ्जीकृत सङ्गठन जीवन विज्ञानका संस्थापक तथा योग विद्या प्रचारक एलपी भानु शर्मा हुन्। गत अगस्त महिनाको 6 तारिकका दिन पिट्सबर्गमा क्रियाशील ओमकार परिवार नामक संस्थाले खुशी विज्ञान साइन्स अफ ह्याप्पिनेस आमुख दिएर आयोजना गरेको कार्यक्रममा शर्माले सो कुरा बोलेका थिए। यस्तो अप्रत्याशित कुरो सुनेपछि
तीन छक्क परेर म घोरिएँ। पातञ्जल योग दर्शनको व्याख्या अनुसार सामान्य मानिसहरूमा अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश 5 किसिमका क्लेशहरू हुन्छन्। अविद्या, अस्मिता, राग, द्वेष, विनिवेशा, पञ्चक्लेशा। योग दर्शन 2.3। सोही व्याख्या अनुसार जबसम्म यी 5वटा दुर्गुणहरू कसैको चेतनामा रहन्छन् तबसम्म आत्मस्वरूपको दर्शन सम्भव छैन। अनि एकजना आत्मस्वरूपको दर्शन गरिसकेको दाबी गर्ने योग गुरुबाट यस्तो निकृष्ट तुलना, त्यो वाक्य बोल्ने बेला उनको विशुद्धि चक्रमा के अड्किएको रहेछ? मेरा लागि आश्चर्यको सीमा रहेन। विवरणहरू थपिँदै गए, म सुन्दै गएँ। म सामान्य घटनाहरूमा प्रभावित नभई तटस्थ रहेर लेख्ने जमर्को गर्छु। तर यहाँनिर एउटा कुराले मलाई समेत असाध्यै पोल्यो। भुटानी समुदायकी एक शारीरिक रूपमा अशक्त तर चेतनाले सशक्त नारी माया भट्टराईको भर्खरै प्रकाशित कविता सङ्ग्रह आमाको काखतर्फ इङ्गित गरेर पनि वक्ताले बोलेछन्। केन्टकीमा कसैले आफूलाई एउटा किताब दिएको र सो किताबमा भुटान भनेर रुवाबासी गरिएको उनले बताएछन्। त्यो बितिसक्यो, अब बितेको र मरेको एकै हो भनेर बारम्बार बितेको कुरा र मरेको स्यालको उपमा जोडेर उनले बोलेछन्। वक्ताबारे यस्ता विवरणहरू सुनेपछि मेरो पनि व्यक्तिगत रूपमै संवेदनाको मर्मछेदन भयो। होइन, एउटा जमातका अगाडि गुरुको स्थान लिई बसेका मान्छे यति धेरै संवेदनहीन पनि हुन्छन्? आफैलाई प्रश्न गरेँ। उत्तर पनि आफै फेला पारेँ। किन नहुनु? हुन्छन् नि। एउटा गाई नदिएको न्युमा गुरु द्रोणले सारा कुरुकुमारलाई राजा द्रुपदसित युद्ध गराएका थिए। गुरुका नाममा आफ्नो भित्री मनसुबा पुरा गर्न धेरै मान्छेहरू लागेकै हुन्छन्। होइन, उहाँमा चाहिँ कसैको अहित चिताउने सोच नै छैन भनेर जबरजस्ती आड ओडेसो गर्नुपर्ने हामीसित त्यस्तो ठोस भरोसाको आधार के छ र? त्यस्तो लाग्ने म एकजना मात्र होइन। यो 1 दिन कराउँछ, 2 दिन औला उठाउँछ, 4 दिनमा सबै चुप लाग्छन्। विषयको चर्चा सेलाउँदा समाप्त हुन्छ भन्ने आङ्कलन यदि वक्ता र सम्बन्धित पक्षले गरेका छन् भने त्यो भ्रम नरहोस्। यस तथ्यले विशेष रूपमा अमेरिकावासी र नेपाली भाषी भुटानीहरूको संसारभरि फिँजिएको समुदायहरूलाई आहत बनाएको छ। खाटो बस्दै गएको पुरानो घाउ कोट्याएर नुनचुक दल्ने काम भएको छ। मलाई विवरण सुनाउँदै हितेशीहरू मेरा मात्र मित्र होइनन्, उनीहरू सिङ्गो समुदायकै मित्र हुन्। सिङ्गो समाजका शुभचिन्तक र दायित्वशील व्यक्तिहरू हुन्। उनीहरूले बताएका विषयमा अन्यथा हुने कुरै भएन। मैले थप स्पष्ट पार्न उनीहरूलाई आग्रह गरेँ। फेरि सवाल जवाफ चल्यो। थपिएका विस्तारित विवरणहरूमा उनीहरूले वक्ताद्वारा त्यस्ता अनर्गल बोलिएपछि कार्यक्रममै भनावैरी चलेको कुरा पनि बताए। जानकारी अनुसार कार्यक्रमको सहभागीका रूपमा रहेका पिट्सबर्गकै बासिन्दा स्थानीय समाजका अग्रज एक सचेतकले कार्यक्रम चलिरहँदैकै अवस्थामा र त्यसपछि पनि वक्ताकै अगाडि उभिएर सो कुराको कडा प्रतिवाद गरे। ती सचेतकलाई म पनि चिन्छु। सही समयमा सही कुरो बोलेर उनले संसारभरि रहेका भुटानीहरूलाई कृतज्ञता तुल्याएका छन्। यसका लागि म सबैका तर्फबाट आभार व्यक्त गर्दछु। विवरण सुनाउने मित्रहरू सुनाइरहेका छन्। म गमिरहेको छु। क्रम टुङ्गिएकै छैन। यसरी खरो शैलीमा प्रतिवाद चलेपछि जीवन विज्ञानका संस्थापकमध्ये एक श्री रमेश नेपालले कुनै भुल भएको छ भने क्षमा याचना गर्दछौँ। यदि कसैमा आघात पर्ने कुरा बोलिएको छ भने वक्ता स्वयंले पनि आत्मसमीक्षा गर्नुपर्छ भन्दै चर्काचर्की चलिरहेको अवस्थालाई साम्य गराएछन्। तर आज 3 महिनाको लग लागिसक्यो, अझै पनि आत्मसमीक्षा त भएन नि। ठोस प्रतिक्रिया समेत आएको छैन। योग गुरु र शिष्यका रूपमा स्थापित अन्तर्सम्बन्धका लागि यो घातक खेदजनक कुरो हो। 65-70 दिनसम्म पनि सम्बन्धित पक्षबाट आत्मालोचना र क्षमायाचनाको कुरा नआउँदा धेरैजना अधैर्य हुन थालेका छन्। अझै पनि सम्बन्धित वक्ताले आफूले बोलेका अनर्गल कुराप्रति खेद प्रकट गरी क्षमायाचना गरेमा अन्तर्सम्बन्धको स्थिति सुधारोन्मुख हुन सक्छ। आफ्नो तस्बिरमा प्रभामण्डलको छवि राखी भित्तामा टाँगेर आस्था पुरुष बनिसकेका व्यक्तिहरूलाई क्षमाशील हुन भारी बात नहुनुपर्ने हो। हुन त पहिलो कुरो त्यस्ता व्यक्तिबाट यस्तो शोभाहीन शब्द फुत्किनु नै अचम्मको कुरा हो। त्यस्तो व्यक्तिबाट आश्चर्यजनक रूपमा आएको त्यो अभद्र शैली र आक्षेपलाई एउटा समुदायले नै सहजै पचाउन सक्दैन। यति कुरा सम्बन्धित वक्तालाई थाहा हुनुपर्ने हो। के औचित्यमा उनले यस्तो कुरा अभिव्यक्त गरेका हुन् भन्ने सार्वजनिक सरोकारको विषय नै बन्ने भयो। ती वक्ताबाट यसपटक मात्र यस्ता शुद्र वाक्यहरू अभिव्यक्त भएको होइन रहेछन्। खोजी हुन थालेपछि अरू धेरै कुराहरू फेला पर्दैछन्। अन्य कार्यक्रमहरूमा पनि उनले आफूभन्दा पृथक विचार, विश्वास र परम्पराका मानिसहरूतर्फ औल्याउँदै तिनीहरूले अपराध गरिरहेका छन् भन्ने जस्ता टिप्पणी समेत गरेका रहेछन्। भुटानको नेपाली समुदायले भुटान सम्झिनु, त्यहाँ आफ्नो समाज, भाषा र संस्कृतिमाथि भएको अन्यायलाई प्रतिकार गर्दै न्यायका लागि कूटनीतिक पहल गर्नु साँच्चै अपराध हो त?
त्यस्तो गर्दा साँच्चै मरेको स्याल भइन्छ त? ती प्रश्नहरूको जवाब सार्वजनिक रूपमा आउनु जरुरी छ। विगत बिर्साउने कुरा कि त लक्षित समूहको सामाजिक अवस्थिबारे अज्ञानतावश भएको हुन सक्छ कि त निश्चित प्रयोजनमा। प्रयोजनवश भएमा यस्तो कुरा दुईटा प्रयोजनमा हुन्छ। एउटा अन्याय गर्ने पीडक पक्षबाट अनि अर्को चाहिँ हताशले गाँजेको दास्ताको जन्जिरबाट बाँधिनु नै आफ्नो मुक्ति सम्झिने पीडित पक्षबाट। पहराका विरुद्ध कुइनाले ठेलेर ढल्दैन भने जस्तो समर्पणको चेतनामा विगत बिर्सिनुपर्ने बाध्यताका कुरा गर्नेहरू धेरै हुन्छन्। तर हामी पछुताउन र रुनलाई होइन, एउटा ऐतिहासिक दुर्नीतिका विरुद्ध न्यायिका सम्बोधनका लागि भुटान सम्झिरहेका छौँ। नागरिकहरूलाई आफ्नो थात थलोबाट विस्थापित गराउनु, यहुदीहरूलाई मृत्यु शिविरमा राखेर अत्याधिक श्रम गराउने हिटलरको अपराधभन्दा कम छैन। भुटानीहरूले भुटान सम्झिनुको तात्पर्य प्रतिशोध साधन गर्न नभई पीडकको आपराधिक इतिहासलाई स्थापित गराएर त्यसमाथि न्यायिका निरूपण गराउनु हो। यी कुरा विश्वभरिका न्यायप्रेमीहरूको अभिष्ट पनि हो। भुटान भुटान भन्दै त्यहाँको ढुङ्गो माटो मस्तिष्कमा हालेर हद मूर्खता पेश गर्नेलाई मात्र हामीले भुटान सम्झेका होइनौँ। माटो र ढुङ्गा, पहाड, नदी त सम्पूर्ण धरतीमा उस्तै छ। यो सारा धरती एउटै घर हो। तेस्रो नेत्र नै खुलिसकेको एउटा युग द्रष्टाको रूपमा प्रकट भएको भान पार्ने मान्छेलाई यति कुरा ज्ञान हुँदैन। कुनै समुदायको मर्मबारे अध्ययन अनुसन्धान नगरी यसरी आघात पुग्ने गरी टिप्पणी गर्ने व्यक्ति कसरी महान आध्यात्मिक गुरु हुन सक्छन्? आयोजकहरू पनि यस्तै हलन्टार प्रवृत्तिहरूलाई खर्च गरिकन यसरी आफ्नै समाजतिर धारे हात लगाएर सराप्न प्रोत्साहित गर्ने आखिर के औचित्यमा चलिरहेका छन् त यस्ता अभियानहरू? समुदायभित्र बाहिर यसबारे चर्चा गर्ने क्रममा विभिन्न व्यक्तित्वहरूसित कुराकानी भइरहेको छ। केही व्यक्तिबाट सम्बन्धित वक्ताको आशय कसैलाई अहितकार थिएन भन्ने तोक्चे तर्कहरू पनि आएका छन्। यो कुनै निहित स्वार्थ प्रेमको पक्ष पोषण हो कि विवेकशील न्यायको निरूपण हो? केही समयभित्र सबै कुरा बाहिर आउनेछन्। सम्बन्धित वक्ताले बोल्दै गर्दा ईश्वरीय अलौकिकताको प्रसङ्गमा विगत बिर्सिनुपर्ने सुझाव राखेका थिए भन्ने परिभाषित पक्षधर्ता पनि उनका केही हितचिन्तकबाट आएको छ। तर पूर्वीय सनातनीय परम्परा भनेको विगतमै जन्मिएका सन्त महात्मा र ऋषिहरूको अस्तित्वमा अडिएको दर्शन चेतना हो। अवतार, पूर्वजन्म, वरदान, श्राप आदि आदर्शहरू शास्त्रले नै बोकेर ल्याएका छन्। विगतमा कुनै शक्ति विद्यमान थियो र नै नयाँ अवतार सम्भव छ। पूर्वजन्म थियो र नै पूर्वजन्म छ। सारा शास्त्रहरू, वेद, उपनिषदहरू, मीमांसा र ज्योतिष वाङ्मयहरू विगतकै देन हुन्। अनि यस्तो आदर्शवान विश्वास बोकेर हिँडेको एउटा समाजलाई त्यसरी विगत बिर्सनै पर्छ भनिदिँदा के अर्थ लाग्छ? सबैले मूल्याङ्कन गर्लान् नै। हुनसक्छ समुदायभित्रकै केही मान्छेहरूले तिनका कुरामा केही सकारात्मक अंशहरू पर्गेलेर वैदिक नाफा कमाउने सपना पनि साँचेका होलान्। तर यस चराचर जगतमा सकारात्मकता भनेको मिहिन ढङ्गले खोज्यो भने जुनसुकै कुरामा पनि विद्यमान हुन्छ। लुगा खोलेर नाङ्गै हिँड्दामा पनि सकारात्मकता छ। नाङ्गै हिँड्ने गरियो भने शरीरको प्रतिरक्षात्मक क्षमता बढ्छ। छालाका स्नायु तन्तुहरू कडा भएर निरोगी बन्ने सम्भावना बढ्छ। के त्यसो भए त्यस्ता सकारात्मकताका लागि नाङ्गै हिँड्न सकिन्छ? मुख्य सवाल यहाँ एजेन्ट सरकारमा नकारात्मकता धेरै असरदार कि सकारात्मकता धेरै प्रभावकारी भन्नेमा पो छ। ल ठिकै छ, वक्ताको आशय अहितकार थिएन भन्ने घिडगिडोमा लम्पसार नै परेछन् कोही भने पनि केही छैन। वक्ताको आशय र अपेक्षा जेसुकै होस्, आशयमा विवाद होइन, शब्द, शैली र वाक्यमा आपत्ति होइन, तुलना र दृष्टान्तमा आपत्ति हो, त्यसले पार्ने असरको लक्षणमा आपत्ति हो। उपचारात्मक आशय छ भन्दैमा एउटी बिरामी आमालाई औषधि खान बोलाउँदा ए बाँकी स्वास्नी औषधि लिन झट्टै उठ भन्यो कसैले भने कस्तो सुनिएला? मैले यो लेख लेखिरहँदा को कताको अथवा फलानु यताको र चिलानु उताको भनेर उल्लेख गरिन। भरसक पक्ष विपक्षका कुरा नगर्नु नै सबैका लागि भोलिका दिनहरू उज्यालो राख्ने प्रयत्न हो। यद्यपि भनावैरी नै भइसकेपछि आखिर भन्ने र सुन्ने दुई पक्ष त हुने नै भए। त्यसो हुनाले दुवै पक्षका कुरा आउन भनेर मैले स्वयं जीवन विज्ञानका एक संस्थापक श्री रमेश नेपालजीसित यस सरोकारमा कुराकानी गरेको छु। उहाँहरूलाई पनि आफ्नो सफाईको अवसर प्राप्त होस् भनेर सो सुयोग मिलाइएको थियो। अझै पनि अनर्गल बोलेको प्रमाण कहाँ छ र भन्दै खोचे थाप्ने काम गरिएमा यो विषयले समाजलाई नै निकै गहिरो चोट पुर्याउने छ। त्यस कार्यक्रममा कसले के बोल्यो, कसले विवाद सृजना गर्यो, कसले प्रतिकार दर्शायो, कसले मौखिक क्षमा माग्यो, कसले लिखित क्षमा याचना गरिने प्रतिबद्धता जाहेर गर्यो, समस्याको अल्पकालीन निकास कसरी गरियो भन्ने वृत्तान्त वक्ता, आयोजक र सहभागी सबैलाई थाहा छ। हो, यति कुरा सामान्य भन्दा सामान्य मानिसलाई पनि थाहा छ। पुराना कुरा सम्झेर सधैँ रुनु मुनासिब छैन। रमाइलो विगत सम्झेर हर्षले उफ्रिनु र दुःखद विगत सम्झेर सधैँ झोक्राउनु जीवनका लागि कदाचित राम्रो कुरा होइन। तर हिजो नभई आज र आज नभई भोलि हुन सम्भव पनि छैन। हिजो भनेको विगत हो भने भोलि भनेको आगत हो। मानिसका सारा गौरवगाथा, शिक्षा, योग्यता, अनुभव र जिउने आधारहरू विगतमा नै ओडेसिएर खडा भएका छन्। हिजोको सम्झना र भोलिको कल्पना गर्न नसक्नेहरूले आजको योजना गर्न सक्दैनन्।
माथि पनि भनिसकिएको छ, सरदर रूपमा विगत बिर्साउने कुरा पीडकले गर्छ कि त उसको मतियारले। पीडितहरूलाई आफूमाथि भएको अन्याय बिर्सेर फेरि सम्झौता गर्न उत्प्रेरित गराउने कुपित गन्ध लुकेको हुन्छ विगत बिर्साउने योजनामा। पीडितहरूले विगत बिर्सिदिँदा पीडकहरू खुब रमाउँछन्। सन् 1939 को 22 अगस्तका दिन हिटलरले आफ्नो सैन्य दस्तालाई आदेश जारी गर्दै अर्मेनियालीहरूले करिब 20-22 वर्ष पहिले आफ्ना अग्रजहरूको नृशंस संहार भएको कुरा बिर्सिसकेकाले यहुदीहरूलाई पनि त्यसै गरी मार्नुपर्ने बताएको थियो। दोस्रो विश्वयुद्धसम्म आइपुग्दा अर्मेनियाहरूले साँच्चै आफ्ना वंशजहरूको नरसंहारको इतिहास बिर्सिसकेका थिए भने यहुदीहरू चाहिँ मृत्यु शिविरमा थुनिएको अवस्थामा पनि आफ्नो इतिहास साँच्न हरतरले बल गरिरहेका थिए। मृत्यु शिविरमा रहेर हरेक यहुदीहरूलाई आफ्ना कथा लेखिरहन उत्प्रेरित गर्ने साइमन डब्नोलाई लेखेको र लेख्न प्रोत्साहित गरेको अपराधमा हिटलरको सैन्य दस्ता गेस्टापोले मार्यो। तर विश्वयुद्ध साम्य भइसकेपछि उनीहरूले लेखेको दस्तावेजहरूको अनुसन्धान हुँदा यहुदी इजरायलीहरूले एउटा देशसहित न्याय पाए। यसरी जहाँ जहाँ आफ्नो समुदायप्रति विगतमा भएको अन्यायको इतिहास मासिएको छ त्यहाँ न्याय हराएको छ भने जहाँ इतिहास जोगाएर राखिएको छ त्यहाँ न्यायको नजिर स्थापित भएको छ। अतः समग्र संक्रमणकालीन न्याय दर्शनको आधार नै उत्पीडनको इतिहासलाई सम्झिरहनु हो। भुटानीहरूको सन्दर्भमा उनीहरूलाई विगत बिर्साउन बल गर्ने त्यहाँका अत्याचारी पीडक शासकहरू थिए। अहिले पनि ती पीडकहरू निर्वासित समुदायलाई इतिहास बिर्साउन बल गरिरहेकै छन्। निर्वासित समुदायलाई उखेलेर धपाएका ठाउँहरूमा नयाँ बस्ती बसालेर ठाउँका नयाँ नाम राखेर विदेशी पर्यटकहरूलाई घुमाएर सबै पुराना कुरामाथि रङ रेगन गरी बिर्साउने योजनामा सक्रिय पनि छ पीडक पक्ष। इतिहासबाट निर्वासित समुदायलाई नामेट बनाउन क्रियाशील छ। तर यो संक्रमणकालीन ऐतिहासिक कालखण्डमा विश्वभरि निर्वासित भुटानीहरूलाई सूत्रबद्ध कायम गरेर भविष्यमा हुन सक्ने न्यायिका निरूपणका लागि उनीहरूको परिचय सजीव राख्ने विरासत भनेकै उनीहरूको त्यही एउटा इतिहास हो। विगत बिर्साउने बहानामा आफ्नो इतिहासको जग हल्लाउन खोज्छ कसैले भने सचेत मान्छेहरूलाई मन पर्दैन। अनि यी गुरु भनिएका मान्छेले गरेको कुरा कसरी ठ्याक्कै तिनै पीडकहरूको बोलीमा लोली मिल्न पुगेको हो, यो संयोग हो कि प्रयोजित हो भन्ने कुराको पनि खोजी गर्नुपर्ने भएको छ। अब यो प्रचारक तथा आध्यात्मिक महापुरुषको उपाधि लिएर जबरजस्ती हिजो बिर्साउन तम्सिएका मानिसलाई कुन रूपमा लिनुपर्ने हो, यो प्रश्नको उत्तर खोज्ने दायित्व सबैमा आइपरेको छ। लेखकको सुरुदेखि अन्त्यसम्म पढेर गम्भीरताका साथ चिन्तन मनन गरी विद्वान पाठकहरूले पनि राय सुझावहरू राख्नुहुने नै छ। यो आलेख लेखकको नितान्त व्यक्तिगत धारणाको प्रस्तुति हो। यसमा हुन सक्ने सम्भावित बहस विमर्शमा प्रकाशन संस्थाको कुनै पनि दायित्व नरहने जानकारी गरिन्छ।